इन्डियामा चुनाव हारेर नेपालको सांसद हुने गरी त्यस्तरी नागरिकता वितरण गर्न भएन सभामुख मध्ये। यो राष्ट्रियतासित जोडेको कुरा छ। अब वंशजको कुरा अङ्गीकृतले त त्यो पाइसकेको अवस्था छ, हामीले भोगिसकेको अवस्था छ। यही सदनमा पनि मान्यहरूले त्यो प्रकारले आफ्नो प्रस्तुति राष्ट्रियताको सवालमै कुन प्रकारको प्रस्तुति यहाँ व्यक्त गरिसकेको त्यो पनि रेकर्डेड छ सभामुख महोदय। त्यसैले यी चिजलाई मध्यनजर गर्न जरुरी छ सभामुख महोदय। र यसलाई मध्यनजर गर्दै गर्दा हामीले स्पष्टसँग भनेका छौँ, वंशजको नागरिक त्यो नै हुनसक्छ जसको बाबा र आमा दुइटै वंशजका छन् भने त्यो नागरिक उसको बच्चा सन्तान वंशजको नागरिक हुनपर्छ। एउटा पुस्तान्तरण हुँदै जाँदा पछि पाउने कुरा अलग हो सभामुख महोदय, तर त्यसलाई अङ्गीकृत नागरिकता नै आज जन्मकै आधारमा सुरुमै वंशजको नागरिकता प्रदान गर्ने यो कुनै विधि शास्त्रीले पनि दिँदैन, यो कुनै सिद्धान्तले पनि दिँदैन। त्यसैले यो विषयमा हामी गम्भीर हुन जरुरी छ र यसलाई हामीले वंशजको नागरिकको निम्ति बाबा र आमा वंशजको चाहिन्छ, अङ्गीकृत नागरिकताको निम्ति हामीले पनि संशोधन राखेर हामीले पनि धेरै छलफल गरेका छौँ। अङ्गीकृत नागरिक विवाहित महिलाको हकमा 7 वर्षको प्रावधानलाई कायम राखेरै जानुपर्छ।